यहाँ सबैलाई नमस्कार छ मेरो तर्फबाट नमस्कार उपस्थित यस गाउँका सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनी लगायत सम्पूर्ण सहभागीहरू आइदिनु भएको छ हाम्रो यस गढीमाई नगरपालिका वार्ड नम्बर 11 सिमरमा धेरै आउनु भएको छ मलाई खुसी लाग्यो हिजो भेटबाट सबैसित होइन मैले भनेको थिएँ सर आज 15 साल छ भन्नुभएको थियो तैपनि आइदिनु भएछ हाम्रो पनि दिनमा खुसी छ दाजु सबै कुरो दिक्कत नै खेर भइमे काम के बेला बा कोनो त गाडी नै बा आमा त बोल्छु बा जाएके बा तनी धैर्य गरे तनी बुझेके बा एमे कुछो चीज कुछ हाम्रो वासे बुझेनको छ हम भगवाके बुझाए अरु चाहिँ हामी वहा चाहिँ दीपक दाजु सित नि कुरा भा थियो है ल सहभागी साथीहरु सब नमस्कार नमस्ते नमस्कार हाम्रो नाम विनोद कुमार महतो हम स्वावलम्बन विकास बैंक से यहाँ से दीपक दीपक सर स्वावलम्बन बैंक से आइले बानी हम बानी स्वावलम्बन बैंक से लेकिन हमारे घर बा अथौड़ा एक चलते हम तनी मानी भोजपुरी बोले रहो छो भाषा में बोले नेपाली में बोल्छो दाजु दाजु भाई दीदी बहन दिक्कत नमान्नु होला अब हामी हाम्रो सेसन में बिस्तार अगाडि जान्छौ हिजो हामीले कुरा गरेका थियौँ तपाईँहरूसित कसरी बचत हुन्छ के गर्नुपर्छ बचत गर्नाले के फाइदा हुन्छ सुन्नु भएकै हो अब बचत गर्न सब लोग तयार बानी दाजु भगवान तयार बानी ठिक बा त अब कुन कुन खातामा बचत गर्दा चाहिँ कुन कुन फाइदा भयो यो सब हाम्रो वासे पुछे और हमू बताए कोनो एमे दिक्कत नहीं है तपाईहरुले आफूसँग भएको पैसाहरु कहाँ बचत गरिराख्नु भएको छ दाइले बताइदिनु होला आफूसँग भएको पैसा कहाँ राख्नुहुन्छ मैले हाम्रो एउटा कृषि समूह छ त्यसमा लोन गर्छु त्यस्तै एउटा त्यो गाउँमा सरकारीमा बोले केही राम्रो ठाउँमा राख्नु भएको छ तर केही होइन अब घरमै होइन असुरक्षित तरिकाले राख्नु भएको छ अब यहाँबाट भनिदिनु पर्यो तपाईँहरू खाता खोलेर बचत गर्नु भएको छ कि त्यसै राखिराख्नु भएको छ ल ठिक छ यसको बारेमा म पछि सफल गरौँ ल कुन कुन खातामा बचत भएको छ ल स्कुलको हेड सरले भनिदिनुहोस् त हेड सर पनि आउनु भएको छ मलाई खुसी लाग्यो सरले त निश्चय पनि बुझ्नु भएको छ है हाम्रो हामी त सानो किसान हजुर है सानो किसान बैङ्क त भने छ तर त्यहाँ खाता खोलिदिँदै खोलिदिनँ त अनि सरको स्कुलको स्टाफ हो तपाईँ त गाउँको गण्यमान्य व्यक्ति हामीले सर भन्छौँ हाम्रा केटाकेटीले हजुरले पढाउनु भएको छ स्कुलमा पनि विषय वस्तु समेटिदिनु भएको होला त्यहाँ बचत खाताहरूमा कुन कुन बचत खाता मैले देखेँ त्यहाँ पेन्सन बचत कलेज बचत के भनेको छ त्यसमा होइन यस्तो हाम्रो स्टाफ साथीहरूलाई पनि सिकाउनु भएको छ कि त म्याडम हजुर त सहकारीमा काम गर्नुहुन्छ अस्ति कुन बुढा सहकारीमा हजुरलाई मैले देख्दै थिएँ बेङ्क जाँदै हुनुहुन्छ सिकाएको पनि त्यो देखेको थिएँ हजुर जानु भएको थियो त्यो कुन खातामा हजुरले पैसा जम्मा गरिरहनु भएको छ किन त्यो खातामा राखिरहनु भएको छ अरूले पनि बुझाउनु महिला बचत खातामा गर्दा ब्याज पनि अलिक बढी त्यहाँ छ त्यहाँ बैङ्क
सहकारीले हजुर अनि महिलाको चाडबाड तिज आउँदा तिहारमा दाजुभाइले मसला लानु पर्दाखेरि त्यो पैसा अलिक खर्च हुने त्यतिखेर झिक्दाखेरि काम लाग्छ महिला बचतमा राखेर फाइदा हुन्छ हजुरहरूले बुझ्नुभयो गीता बहिनीले के बुझ्नुभयो अलिअलि बुझ्दै हुनुहुन्छ है खाता छैन मेरो त भरभर पढ्दै हुनुहुन्छ होइन प्लस टू क्लियर गर्नुभयो अहिले यो सानो उमेरदेखि नै हजुरले चाहिँ अलिकति है ले भनेको अनुसार गर्नुभयो भने अगाडि जान्छ होइन